नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर विक्रम काफ्ले मनोचिकित्सक तथा देवदा मेडिकल कलेजका सहप्राध्यापक डाक्टर विक्रम काफ्ले सर यहाँलाई हार्दिक स्वागत छ धन्यवाद तेजेन्द्र जी कार्यक्रमको सुरुवात गरौँ डाक्टर साहब खासगरी यो मनोरोगीहरुको संख्या अथवा अवस्था अहिले हाम्रो समाजमा नेपालमा कस्तो छ अलि सामान्य भाषामा बुझ्ने गरी खुलाइदिनुहोस् न अब सुरुमा त मनोरोग भनेको के हो भनेर बुझ्नुपर्छ हामीले होइन मनोरोग अथवा मानसिक रोग भन्छौँ हामीले यसको यसलाई कसरी बुझ्ने भन्दाखेरि मानिसलाई एउटा आफू अगाडि बढ्ने क्रममा विभिन्न भावनात्मक कुराहरू हुन्छ उसको विभिन्न तनावका सिचुएसनहरूसँग ऊ अगाडि जुझ्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा भावनात्मक रूपमा बढी उथलपुथल भई उसलाई चाहिँ तनावहरूसँग लड्न सक्ने क्षमता कम हुँदै गयो भने उसले आफ्नो दिनचर्यामा उसको दिनचर्यामा असर पर्दै गयो ती कुराहरूले गर्दा भने र अरूसँगको सम्बन्धमा पनि प्रभाव पऱ्यो भने ऊ चाहिँ मानसिक रूपमा रोगी हुनसक्छ यी दुईवटा यी कुराहरू चाहिँ सुरुमा बुझ्नुपर्छ मानसिक रोग भनेको होइन भावनात्मक रूपमा असर हुनु पऱ्यो यसले गर्दाखेरि थुप्रै लक्षणहरू आउनसक्छ है त लक्षणहरूमा जस्तै उदास हुने होइन खिन्नता हुने मन डराइरहने अनि मन आत्तिने निन्द्रामा समस्याहरू आउने अनि मन छटपट हुने के गरौँ कसो गरौँ अनि शरीरका विभिन्न अङ्गहरू झमझमाउन थाल्ने होइन शरीरहरू हात खुट्टाहरू झमझमाउन थाल्ने अब यस्तो समस्या क्षणिक आयो भन्दैमा चाहिँ हामीले यसलाई मनोरोग भन्न मिल्दैन यस्तो कुनै पनि बेला आउन सक्छ कसैलाई पनि तनावसँग जुझ्दाखेरि तर ऊ तनावसँग यी तनावहरूसँग लडेर अगाडि मजाले बढ्न सक्छ आफ्नो दैनिक क्रियाकलापमा असर पर्दैन ऊ आफ्नो अफिस जानेछ भने मजाले गइरहेको हुन्छ भने गाह्रो भएको छैन भने यसलाई हामी मनोरोग भन्न मिल्दैन तर यदि उसको दैनिक क्रियाकलापमा असर छ उसले गर्नुपर्ने काम क्रियाकलापहरू गर्न सकेका छैन र उसलाई धेरै गाह्रो भइरहेको अवस्था छ भने यसलाई चाहिँ हामीले मनोरोग भनेर बुझ्नुपर्छ र सङ्ख्याको हिसाबले हेर्ने हो भने अहिले विश्वमा नै विश्वको सङ्ख्या मानसिक रोगीहरूको सङ्ख्या हेर्ने हो भने विश्व स्वास्थ्य सङ्गठनले चाहिँ हरेक चारमध्ये एकजनालाई कुनै न कुनै बेलामा चाहिँ मानसिक रोगले ग्रसित हुन सक्छ भनेको 1,00,000 जनसङ्ख्या भयो भने 25,000 मनोरोगी 25,000 अब नेपालको केसमा पनि नेपालमा धेरै तथ्याङ्कहरू त छैन होइन हामीले अब यो डब्लुएचओकै तथ्याङ्क मानेर हेर्दाखेरि चारमध्ये एकजनालाई भनेपछि 20-25% त मनोरोगीहरू छन् नेपालमा यो खास गरी पछिल्लो तथ्याङ्क यहाँले पनि अलिक प्रेजेन्टेसन गर्नुभयो यो युवाहरूमा पनि देखिएको र नेपाल जस्तो अलिक विकास उन्मुख देशहरूमा अलिक बढी पनि आउने गरेको भनेर केही विज्ञहरूले भन्छन् खास के लाग्छ यहाँलाई नेपालमा यस्तै अलिक 5-10 वर्षको द्वन्द्वपछि अलि बढ्यो भन्ने कुरा आउँथ्यो त्यसको साइड इफेक्ट भनौँ न अहिले वैदेशिक रोजगार यी कुराहरूले पनि देखायो भनेर केही मान्छेहरूले भन्छन् यहाँको बुझाइमा यहाँको अध्ययनले के देखाउँछ अब यस्तो छ मनोरोग हुने कारणहरू होइन अब केही कारणहरू छन् जस्तै बायोसाइको सोसियल भन्छौँ हामीले एउटा चाहिँ बायोलोजिकल जसलाई जैविक कारण भन्छौँ होइन त्यसमा चाहिँ एउटा वंशाणुगत होइन बुवाआमाहरूलाई छ भने आफ्नो छोराछोरीहरू नातिहरूलाई हुने सम्भावना एउटा त्यो देखाउँछ अर्को चाहिँ नसाको रसायनहरू जस्तै यसमा सेरोटोनिन भन्ने एउटा केमिकल हुन्छ नसाको यसमा यसको सेरोटोनिनको मात्रामा उथलपुथल भयो भने पनि मान्छेलाई निराशा बनाउने होइन अथवा डोपामिन भन्ने अर्को केमिकल हुन्छ त्यसको मात्रामा पनि तल मिलेन भने मान्छेलाई अलिकति मानसिक समस्याहरू आउने देखाउँछ र यी बाहेक अर्को भनेको बायोसाइको मोडलमा चाहिँ के भन्छ भन्दाखेरि साइकोलोजिकल मोडलमा चाहिँ एउटा बानी बेहोरा स्वभाव हामी जन्मेर हुर्किने क्रममा हामीले एउटा व्यक्तित्व डेभलप गर्छौँ होइन एउटा पर्सनालिटी डेभलप गर्छौँ नि त्यो पर्सनालिटी हाम्रो कस्तो छ त हाम्रो अलिकति हामीले देख्छौँ विभिन्न प्रकारका मानिसहरू कोही अलि सामान्य तनावलाई पनि सजिलै छिचोलेर अगाडि बढ्ने हुन्छ कोही अलि बढी डराउने स्वभावको हुन्छ अलि बढी कम बोल्ने स्वभावको हुन्छ अलि छिटो आत्तिने स्वभावको हुन्छ होइन यो स्वभावले पनि फरक पार्छ उसको पछि गएर मनोरोग हुन्छ कि हुँदैन भन्ने कुरा होइन उसले तनावलाई कसरी लिन्छ भन्ने कुराले पनि एउटा डिटर्माइन गर्छ र अर्को सामाजिक कारण होइन सामाजिक कारण चाहिँ धेरै छ जस्तै अहिले हजुरले भन्नुभएको द्वन्द्व हामी
हाम्रो देश पछिल्लो समयमा द्वन्द्वबाट अलि बल्ल उभिएको छ हैन त्यो बेलामा कति घटनाहरू कति दर्दनाक दृश्यहरू देख्नु पर्यो कसैले सामना गर्नु पर्यो कसैले भोगे हैन ती कुराले पनि इफेक्ट गरिरहेको छ हैन त त्यो बेलाको बच्चाहरूमा जसले देखे उनीहरूलाई अहिले मानसिक रोगले सताएको हुन सक्छ हैन त्यो बेलामा जसले आफ्नो साथीहरू गुमाए त्यो बेलामा त्यो बच्चाहरूले त्यो दर्दनाक दृश्यहरू देखे त्यसले गर्दाखेरि पनि अहिले आएर मानसिक रोगहरू कसै कसैलाई बढी आत्तिने बढी डराउने या डिप्रेसन पछि आएर पनि देखिने हुनसक्छ र पछिल्लो समयमा अहिले बढ्दो बेरोजगारी होइन बढ्दो तनावलाई ह्यान्डल गर्न नसक्ने बढी रिलेसनसिपमा प्रब्लम आउने लामो समय एउटा रिलेसनसिप टिक्न नसक्ने वैवाहिक जीवन त्यति राम्रो नहुने होइन यस्ता कारणहरू अनि वैदेशिक रोजगारमा जानु भनेको यत्तिकै तनावपूर्ण अवस्था हो होइन आफ्नो घर परिवार छोडेर जानु आफ्नो श्रीमती आफ्नो छोराछोरी छोडेर केही वर्षका लागि होइन बाहिर बस्नु भनेको त्यो आफैमा एउटा तनावपूर्ण अवस्था हो र त्यो ठाउँमा काम गर्न पनि त्यति सजिलो नहोला उहाँहरूलाई होइन त्यसले गर्दाखेरि पनि वैदेशिक रोजगारमा जानेहरूलाई बढी समस्याहरू देखिएको छ होइन उहाँहरूलाई त यसै पनि त्यो ठाउँमा काम गर्दाखेरि आफ्नो आफन्तीहरूबाट टाढा हुँदा त्यो एउटा आफै तनावपूर्ण अवस्था यी समस्याहरूले गर्दाखेरि बढी युवा पुस्तामा देखिएको कारण पनि त्यो एउटा हुन्छ यो मनोरोगीहरूको सङ्ख्या घटाउन अथवा मनोरोग लाग्न नदिनको लागि के कुरा गर्यो भने बस्न सकिन्छ अब यसमा चाहिँ मनोरोग लागेको पहिचान गर्नलाई त पहिला चाहिँ पहिला पहिचान गर्ने तरिका सिकौँ होइन अब जस्तै आफूमा केही परिवर्तन आयो भने होइन है यसमा दुईवटा कुरा एउटा आफूले नै छुट्याउन सक्छ एउटा चाहिँ आफ्नो बुवा आमाहरू अथवा आफन्ती जो नजिकै छ उसले पनि केही परिवर्तन देख्ने हुन्छ होइन जस्तै कसैमा अब पहिला राम्रोसँग बोल्ने राम्रोसँग खेल्ने राम्रोसँग हाँस्ने मान्छे आजकल कम बोलिरहेछ होइन छिटो छिटो रिसाइरहेछ होइन अब जस्तो डिप्रेसनकै कुरा गरौँ होइन डिप्रेसनमैकै उदाहरणमा कुरा गर्दाखेरि पहिला रमाइलो गर्ने मान्छे आजकल त्यति रमाइलो गर्न खोज्छ उदास देखिन्छ खिन्न देखिन्छ जतिखेर पनि ऊ एक्लै बस्न इच्छा गर्छ उसलाई कुनै रमाइलोमा कुनै महत्त्व नै छैन उसलाई खालि सुतिरहन मन लाग्छ उठ्नै नपरे हुँदो जस्तो हुन्छ होइन अनि आत्महत्याको विचारहरू आउने प्रायः जसो होइन यस्ता समस्याहरू देखिन्छ अनि यी परिवर्तन उसलाई आफूलाई पनि थाहा हुन्छ र घर परिवारकालाई पनि त देखेका हुन्छ नि त्यस्ता परिवर्तनहरू अनि अलिकति कसै कसैमा चाहिँ अलिकति घर परिवारहरू नबुझिदिएर पनि समयमा पहिचान ऊ अल्छी भयो भन्ने यस्ता कुराहरू होइन उसले गरेन बाहिर निस्केन हिँडेन घुमेन भन्ने यस्ता कुराहरू मात्र गर्ने हुन्छ तर केही समस्या छ कि भन्ने कुरातिर त्यति लागिँदैन नि त त्यसले गर् नलाग्ने हुनाले त्यसले गर्दाखेरि पनि समस्या बल्झिसकेपछि आउने हुन्छ मानिसहरू अथवा कुनै नराम्रो परिणाम आइसकेपछि कतिले त सुसाइड आत्महत्या पनि गरिसकेका हुन्छ डिप्रेसनमा होइन अब यस्तो हुने हुँदाखेरि पहिचान गर्न यी कुराहरूले सक्यो अब यसलाई कम गर्नलाई के गर्ने त भन्दाखेरि पहिला पहिचान भइसकेपछि तुरन्त हामी सम्बन्धित सेवा परामर्श लिन या पहिला सबभन्दा पहिला यी कुरा हामीले सेयर गर्न सक्यौँ भने पनि आधा समस्या त्यहीँ गर्छ है सेयर गर्न पहिला खोल्नु पऱ्यो कुराहरू मनको कुराहरू आफ्नो फ्यामिली मेम्बर या आफ्नो साथीभाइहरूसँग पोख्न सक्नु आधा समस्या त त्यसै घर त पोख्न सक्यो भने त्यसपछि त्यति गर्दाखेरि पनि कम भएको छैन भने उसले परामर्श लिन आउनु पऱ्यो होइन काउन्सिलिङ गर्न आउनु पऱ्यो काउन्सिलिङ तर अहिले पनि हाम्रो समाजमा हजुर यो मनोचिकित्सकको जान अथवा यो मनोचिकित्सकको मनोको रोगीहरूको औषधि खान अलि हिचकिचाबाट अर्को कुरा समाजले हेर्दा पनि यो त अलि फरक टाइपको पनि हेर्ने दृष्टिकोण छ यहाँको मा आउने बिरामीहरू अथवा यहाँले कस्तो बुझ्नुभयो यसलाई होइन यो एकदमै एउटा मानसिक समस्या भनेपछि एउटा यो बारेमा सुन्नु हुँदैन यो बारेमा देख्नु हुँदैन यो बारेमा बोल्नु हुँदैन भन्ने अझै पनि रूढिवादी अथवा त्यो त छ अझै पनि होइन तर पनि परिस्थिति एकदमै बदलिँदो छ किन भन्दाखेरि अब अहिले हजुरहरू हुनुहुन्छ मिडियाहरू एकदमै छ होइन जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेको हुनाले मान्छेहरूलाई अलिकति अहिले एजुकेटेड एजुकेसन लिट्रेसी सङ्ख्या बढेको हुनाले पनि मान्छेहरू मलाई डिप्रेसन भयो कि भनेर सल्लाह गर्न आउने पनि हुनुहुन्छ धेरै होइन त्यो एकदम राम्रो बाटो छ एउटा र सँगसँगै अझै पनि धेरै नै त्यस्तो पाठहरू अझै बाँकी छ कि यो बारेमा भन्नु हुँदैन कसैलाई अब सुटुक्क लुकेर गएर सल्लाह गर्ने गर्नै परिहाल्यो भने पनि त्यो पनि एकदम पछि गाह्रो अवस्थामा आउने र सुरुमा औषधि लिन नमान्ने होइन औषधि बाहेक अरू कुनै उपायहरू छ कि भन्ने अब यसमा कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै मानसिक बिमारमा औषधि लिनै पर्ने हुन्छ
यो अवस्थामा गइसकेपछि औषधि खान थालिसकेपछि लामो समयसम्म खानुपर्ने अथवा दीर्घकालीन रूपमा पनि खानुपर्ने हो कि भनेर सर्वसाधारणले तर्सित छन् खास के हो यस्तो छ अब औषधि सुरु गर्नुपर्ने अवस्था छ भने उसको हैन यदि दुईटा खाले छ यदि साइकोटिक छ भने त औषधि सुरु गर्नै पर्छ एकदम मनोविकृत एकदम भ्रमित वाला बिमार हुन्छ नि एउटा त्यो छ भने त हामी सुरुमै औषधि सुरु गर्नुपर्ने हुन्छ सामान्य लेभलको डिप्रेसनमा छ भने हामीले काउन्सिलिङबाट पनि मात्र हुन्छ र केही कुरा जान्नु पर्यो भन्दाखेरि के कुरा बुझ्नु पर्यो भन्दाखेरि सब मानसिक बिमार भनेपछि सबै एउटै हो भन्ने हुँदैन हैन यसको प्रवृत्ति अनुसार कति औषधि चल्ने भन्ने छ जस्ट अब साइकोटिककै केसमा हेर्ने हो भने औषधि सुरु गरेको लामो समय खानुपर्छ जस्तै कम्तीमा पनि दुई वर्ष पहिलोचोटि भएको छ भने मनोविकृत भएको छ भने दुई वर्ष जति चाहिने हुन्छ यदि बारम्बार भइरहेछ भने पाँच वर्ष पनि चाहिन सक्छ होइन अवस्था हेरेर उसको अवस्था सामान्य हुँदै गयो भने औषधिको डोज पनि कम गर्न मिल्छ डिप्रेसन छ भने नौ महिनादेखि एक वर्ष खानुपर्छ होइन त्योभन्दा लामो जाँदैन नजान सक्छ नौ महिनादेखि एक वर्षसम्म मजाले खायो उसलाई आफूलाई ठिक भयो नौ महिनादेखि एक वर्षसम्म हामीले राम्रोसँग औषधि सुचारु गर्न सक्यौँ भने उसलाई नबल दिन जुन हुन्छ नि अब डिप्रेसन भनेको बल दिन सक्ने बिमार पनि हो नबल दिने गराउन सक्छौँ तर कस्तो हुन्छ भन्दाखेरि आयो एउटा भ्रम के छ भन्दाखेरि यो औषधि खाएपछि खाइरहनुपर्छ भन्ने भ्रम छ होइन जुन समाजमा त्यो भ्रम छ अब त्यो चाहिँ भ्रम हो है यसरी बुझ्नु पऱ्यो कि सुरु गरेपछि खाइरहनुपर्छ भन्ने छैन त्यो बिमार के हो कस्तो खाले मानसिक रोग हो कुनै बिमार हामीले दुई हप्ता तिन हप्ता औषधि गरेर पनि सामान्य एक्युट स्ट्रेस रियाक्सन छ भने भर्खरको कुनै तनावले ल्याएर उसलाई दुई चार दिन निन्द्रा आएको छैन भने केही समयको लागि सजिलो हुने औषधि राखेर दुई तिन हप्तामा पनि बन्द गर्न सकिन्छ होइन डिप्रेसन छ भने नौ महिनादेखि एक वर्ष औषध चलाएर बन्द गर्न सक्छ तर यहाँ कस्तो छ भन्दाखेरि खाइरहनुपर्छ भन्ने छ त्यो कारणले कतिपयले खाने अनि अलिकति ठिक भएपछि छोडिदिने पनि हुन्छ अनि आफै किन्दै खाने अलिक किन्दै खाँदै गर्ने परामर्श लिँदा पनि त्यसले गर्दाखेरि गाह्रो भएको बेला खाने अनि छोडिदिने फेरि खाने छोडिदिने त्यसले बिमारलाई झन् बल्झाउँछ र बिमारको समय पनि लम्ब्याउँदै लान्छ कतिको खर्चिलो छ यो औषधि अब खर्चिलो केही पनि छैन एउटा तपाईँले सु प्रेसरको एउटा सामान्य गोली खाए जस्तै हो होइन त्यति धेरै खर्चिलो छैन औषधिको यो मनोरोगमा त खर्चिलो भन्ने झन् सबभन्दा कम खर्चिलो भन्नुपर्छ औषधि खानु पऱ्यो पनि अलि समय खानु पऱ्यो पनि होइन खर्चिलो एकदमै कम खर्चिलो किनभने काउन्सिलिङ गर्ने हो काउन्सिलिङमा त्यस्तो खर्च आउँदैन त्यसपछि औषधि दिनको एउटा या दुईवटा गोली कति हुन्छ डाक्टरले हेरेर त्यही अनुसार दिनुहुन्छ त्यहीमा त्यति खर्च पर्दैन र यसमा चाहिँ मुख्य ध्यान औषधि चाहिँ नियमित गर्न सक्यो भने डक्टर सल्लाहले गर्न सक्यो भने त्यो लामो समय पनि जाँदैन औषधि खाने समय कम भयो जुन हिसाबले तपाईँले प्रेसरको औषधि खानुहुन्छ सुगरको औषधिहरू खानुहुन्छ त्यही हिसाबले यसमा पनि केही समय त्यहीमा त अझ लामो समय पनि खानुपर्ने हुन्छ नि कति यसमा सरसल्लाह गयो भने बिमार हेरिकन कम पनि गर्न सकिन्छ यो मनोरोगका कारणले अन्य रोगहरू हजुर सँग कतिको सम्बन्धित हुन्छ यो एकदमै सम्बन्धित छ मनोरोगका कारणले यो सम्बन्धित छ मनोरोग र डिप्रेसन र यो सुगरको बिरामीहरू यो रिलेटेड छ होइन हजुर लामो समय दीर्घकालीन जस्तो कि लामो समयसम्म सुगरको सुगर बिमार भएको मान्छेहरूलाई पछि डिप्रेसन आउने सम्भावना धेरै छ लामो क्यान्सरहरू भएकोलाई धेरै डिप्रेसन आउने सम्भावना धेरै छ होइन अनि त्यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि
एउटा उपचार गरेर अनि उलाई डिप्रेसन पनि आछ भने त्यसलाई पनि ट्रिट नगर्ने भने त्यसले सुगरलाई राम्रो यो सुगरको बिरामीलाई चाहिँ राम्रोसँग सुगर कन्ट्रोल हुँदैन के हजुर हैन सो डायबिटिज सुगरको बिमारी सुगरको कुरा गर्नुभयो क्यान्सरको कुरा गर्नुभयो अन्य रोगहरू के हुन्छ रिलेटेड अब प्रेसर पनि हैन हजुर प्रेसर विभिन्न जस्तै प्रेसरको औषधि खाएको मान्छेलाई डिप्रेसन हुन सक्छ भन्ने हुन सक्छ औषधि खाएको हैन कि प्रेसरको बिमार छ भने उलाई प्रेसरको बिमार छ उले लामो समयदेखि प्रेसरको बिमार छ उलाई डिप्रेसन पनि आउन सक्छ हैन विभिन्न रोगहरू छन् यो एउटा प्रेसर सुगर मात्र हैन अरु पनि थुप्रै छन् मृगौलाको समस्या भएको मान्छेहरू हैन हजुर मृगौला दीर्घकालीन हुन्छ नि मृगौलाको समस्या भएको मान्छेहरू मुटुको समस्या भएको मान्छेहरू उनीहरूलाई डिप्रेसन आउन सक्ने सम्भावना धेरै हुन्छ त्यही भएर जहिले पनि दीर्घकालीन बिमार छ या केही छ भने हामीले डिप्रेसन पनि छ कि भनेर सोध्नु चाहिँ पसल हो अर्को यो डिप्रेसनकोमा यहाँहरूकोमा आएकोमा केही रोगीहरूलाई तपाईँले अन्य फिजिसियनहरूमा पठाउनुहुन्छ जस्तो त्यस्तो सम्बन्धित रोगहरू के हुनसक्छ अब हामीकोमा आउनेहरूलाई हामीले हामीकोमा कस्तो छ भन्दाखेरि सिधै आइपुग्नु हुन्न कहिले पनि रिफर होइन रिफर भएर नै आउनुहुन्छ किनभने सिधै त जस्तो मानिलिउँ अहिले यहाँ अघि पनि कुरा गर्नुभयो अलिकति सचेतना बढेको छ मान्छे आफै पनि डक्टरकोमा जाने हुनुभयो भने त सिधै आउन सके त मान्छेहरू होइन त्यो त आउन सक्नुभयो होइन सिधै केही मलाई समस्या छ कि भनेर सिधै त्यो केसमा त आउन सक्नुभयो अनि त्यो केसमा त हामीले सामान्य जाँचहरू त गर्छौँ नि त सुरुमा होइन हजुर सुरुमा जाँचहरू गर्छौँ हामीले पनि त अरू बिमार छैन ती डिप्रेसन आउन सक्ने लक्षण अरू बिमारका पनि त हुन्छन् नि होइन हजुर हजुर होइन जस्तै रक्त अल्पता भयो भने पनि जाँगर नहुने होइन रगतमा आइरनको कम भयो भने त्यहीमा पनि जाँगर नहुने निराशा आउने हुनसक्छ हामीले पहिला त त्यो छ कि छैन भनेर रुल आउट गर्नु पऱ्यो त्यसको लागि हामीले रगतमा रगत जाँच्छौँ होइन हेमोग्लोबिन के छ हेर्छौँ थाइरोइड हेर्छौँ होइन कहिलेकाहीँ थाइरोइडले पनि डिप्रेसनका थाइरोइडले पनि डिप्रेसनका जस्तै लक्षणहरू लिएर आउँछ अनि थाइरोइड हेर्दा थाइरोइडमा गडबड देखियो भने हामीले फेरि फिजिसियनलाई पठाउनु थाइरोइड भएको मान्छेलाई डिप्रेसन हुने सम्भावना के हुन्छ हुन्छ एकदम थाइरोइड भएकोलाई पनि डिप्रेसन हुने सक्ने सम्भावना हुन्छ एकदम लगभग तथ्याङ्कले पनि देखाएको छ होइन डिप्रेसन हुनेहरूमा जति पनि डिप्रेसन छ तिमीमा 20% चाहिँ थाइरोइडको के समस्याहरू भएको भेटिया छ कि त्यही भएर हामीले पहिला चाहिँ डिप्रेसनका लक्षण देख्यौँ भने यो सिधै यो कुनै यो नसाको रसायनले भएको भनिहाल्दैनौँ कुनै पनि हामीले जाँचहरू गर्छौँ होइन जाँचहरू गर्छौँ थाइरोइडहरू गर्छौँ सामान्य रगत जाँचहरू गर्छौँ ती ठिक छन् भने अनि उसँग कुरा गर्दै जाँदा उसको हिस्ट्रीमा भेटिन्छ उसलाई कुनै पछिल्लो समयमा कुनै तनावबाट ग्रसित हुनसक्छ ऊ उसको वंशाणुगतमा हिस्ट्रीहरू हुनसक्छ ऊ आमालाई भएको हिस्ट्री हुन्छ त्यसले हामीलाई चाहिँ यो मनोरोग नै हो भनेर पुष्टि गर्नलाई अझ मद्दत गर्छ पछिल्लो समयमा पछिल्लो एक दशक यता यो मनोचिकित्सकहरूको सङ्ख्या र केही ठाउँ ठाउँमा खुलिरहेको उसले चाहिँ एउटा आकर्षण थियो तर अझै पनि ग्रामीण सेक्टरमा पुग्न नसकेको कुरा आउँछ जस मानिलिउ कपिल वस्तु गुल्मी पाल्पाका मानिसहरू यहीँ मनोचिकित्सकमा देखाउनको लागि अथवा औषधि देखाउनको लागि आउनुपर्ने यसको लागि राज्यले कस्तो पोलिसी गराउँदाखेरि उपयुक्त होला अब मनोचिकित्सकको सङ्ख्या नै एकदमै कम छ होइन अहिले लगभग हाराहारीमा हेर्ने हो भने 120-130 होइन देशभरि 120-130 हुनुहुन्छ होला अहिले हजुर है त्यो पनि अब सबै काठमाडौँमा केन्द्रित हुन्छ धेरै बाहिर भनेको फाटोफुटो अलिअलि होइन बुटवल पोखरा नेपालगञ्ज होइन यस्तो ठाउँहरूमा अब त्यो भएको हुँदाखेरि अब ग्रामीण क्षेत्रमा पुर्याउनलाई गभर्मेन्टले अहिले गर्न विश्व स्वास्थ्य सङ्गठनले एउटा मेन्टल हेल्थ ग्याप भनेर एउटा प्रोग्राम छ होइन जुन चाहिँ अहिले नेपालमा पनि नेपाल सरकार तथा युनाइटेड मिसन टु नेपालहरू यिनीहरू र विभिन्न अरू सङ्घ संस्थाहरूले पनि के गर्न खोजेका छन् भन्दा जुन ग्याप छ नि जुन स्वास्थ्य उपचार पाउने ग्याप मानसिक स्वास्थ्य सेवा पाउने ग्याप छ नि जुन अब डक्टरहरूको कमीले गर्दा त्यस पुरा गर्नलाई चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रहरूमा भएको याचीहरूलाई होइन उनीहरूलाई चाहिँ तालिम दिने गरिरहेछ अहिले है तालिम दिने गरिरहेछ त्यसको तालिम हामीले यहाँ गर्छौँ हामीले पनि गर्छौँ म त्यसको ट्रेनर पनि हो है त्यहीमा स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले सिकाउँछौँ सक्दो आधारभूत सेवा के दिन सकिन्छ त मानसिक समस्या उनीहरूको आफ्नो ठाउँ किनभने भनेको अघि यहाँले कुरा जस्तो फर्स्ट डिप्रेसन अथवा सेकेन्ड के छ प्रारम्भिक चरण चाहिँ स्वास्थ्य कर्मीहरूले पत्ता लगाउनु सजिलो हुन्छ यो डिप्रेसन हो कि होइन त होइन हो भने कुन अवस्थाको हो उनीहरूकोमा आएर मान्छेहरूले सुरुमा त्यो उपचार लिन सक्यो भने त धेरै धेरै कम हुने हो उनीहरू हामीले सिकाउन अहिले हामीले लगभग युनाइटेड मिसन टु नेपालले देशभरका केही जिल्लाहरूमा काम गरिरहेछ होइन नेपाल सरकारले पनि बिचबिचमा तालिमहरू दिने यो स्वास्थ्य कर्मीहरूलाई मानसिक स्वास्थ्यको तालिमहरू दिने गरिरहेको छ त्यहीमा हामीले पनि उनीहरूलाई हामीले उनीहरूलाई तालिम दिन्छौँ यसमा चाहिँ आधारभूत कुराहरू बेसिक मेन्टल हेल्थमा जान्नै पर्ने कुराहरू
सिकाउँछौँ किनभने मान्छेहरूलाई त अब गुल्मिएर राखेको मान्छेहरूलाई त बुटोल अन्त गाह्रो छ नि त सामान्य अवस्थामा त आइहाल्न उनीहरूलाई गाह्रो छ त्यो अवस्थामा उनीहरू स्वास्थ्य चौकीमा पुगेर त्यहीँबाट परामर्श लिन सक्यो भने त्यहीँबाट उपचार सुरु भयो भने त उनीहरूलाई त सजिलो भयो नि त बरु त्यसपछिको गाह्रो अवस्था रहेछ भने फर्स्ट चरणमा त उनीहरूले उपचार केही न केही त सहजकरण भइसक्छ त्यहाँ त्यसपछि दोस्रो चरणमा उनीहरू बरु फलोअपमा आउन सक्नुहुन्छ हामी कार्यक्रमको अन्त्यतिर आइपुगेको छ अन्त्यमा के भन्नु छ अन्तिममा भन्नुपर्दाखेरि अब यसमा चाहिँ मानसिक समस्यालाई चाहिँ त्यसरी जुन बुझाइ छ एउटा समाजमा एउटा मानसिक समस्या भन्ने बित्तिकै पागल बौला भन्ने जस्तो कुराहरू छ नि त त्यो मात्र नभएर यसको धेरै कुराहरू छ होइन मैले यहाँ आज यति यो प्रोग्राममा धेरै कुराहरू भन्नु कति कुराहरू छुट्याएको छु होइन अब समय पनि अभाव छ हामीसँग अब बच्चाहरूको पनि त्यस्तै मानसिक समस्याको कुराहरू हुन्छ वृद्धहरूको त्यस्तै कुराहरू हुन्छ अब यी कुराहरूलाई सबैलाई ख्याल गरेर कुनै पनि मानसिक समस्याहरूको देख्यो भने तुरुन्त सम्पर्कमा तुरुन्त मनोपरामर्श गर्नलाई डक्टरहरूसँग सल्लाह गर्नलाई आउनुपर्छ यसलाई लुकाउनु हुँदैन मानसिक समस्या बारेमा खुलेर कुरा गर्नुपर्छ है यो पनि अरू बिमार जस्तै सुगरको बिमार प्रेसरको बिमार जस्तै सजिलरी नै निको हुने हो भन्ने म चाहिँ धेरै धेरै धन्यवाद डाक्टर विक्रम काफ्ले देवदा मेडिकल कलेजका सह प्राध्यापक तथा मनोचिकित्सक उहाँ बुटुलको लाली गुराँस फार्मेसीमा पनि कार्यरत हुनुहुन्छ उहाँसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु नमस्कार